हेलो नमस्कार सम्पूर्ण साथीहरु आज पनि तपाईहरु माझ मेरो YouTube च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरु यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियोहरु चाहिँ प्रोवाइड गर्ने गर्छु, स्पेशली YouTube सँग सम्बन्धित भिडियो साथै आवश्यकता अनुसारको हरेक भिडियो मैले तपाईहरुलाई यही च्यानलबाट दिइरहेको छु। साथीहरु आज पनि तपाईहरु माझमा एउटा भिडियो लिएर आएको छु। भिडियो केको लागि भन्ने कुरा पक्कै पनि तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नुभएको छ। वेल साथीहरु यदि तपाईहरु युट्युबबाट हुनुहुन्छ भने चाहिँ साथीहरु आज चाहिँ एकदमै तपाईहरुको लागि यो भिडियो चाहिँ आवश्यकता छ, किनभने हामीले भिडियो बनाइसकेपछि साथीहरु थम्बनेलको एकदमै जरुरी छ, किनभने हाम्रो चाहिँ अल्गोरिदम भनेको चाहिँ एकदमै फर्स्ट पोइन्ट भनेको चाहिँ थम्बनेल हो। यदि तपाईले राम्रोसँग थम्बनेल बनाउन सक्नु भएन भने तपाईको भिडियो चाहिँ ग्रो अप हुँदैन, किनभने सबैभन्दा पहिला तपाईको ऑडियन्स समक्ष चाहिँ पुग्ने भनेकै तपाईको थम्बनेल हो। त्यही भएर हामीले चाहिँ सबैभन्दा राम्रो एकदमै एट्र्याक्टिभ थम्बनेल चाहिँ बनाउन सक्नुपर्छ। अब हामीले चाहिँ थम्बनेल कसरी बनाउने त भन्ने कुरा चाहिँ म तपाईहरुलाई चाहिँ सिकाउने छु आज चाहिँ। जस्तै कि तपाईहरुलाई चाहिँ दुई तरिकाबाट चाहिँ थम्बनेल बनाउन सक्नुहुन्छ मेरो ख्यालमा चाहिँ मैले जानेको चाहिँ। जस्तै कि तपाईले पिक्सेलल्याबबाट पनि बनाउन सक्नुहुन्छ र काइनमास्टरबाट पनि बनाउन सक्नुहुन्छ। तर मैले तपाईहरुलाई चाहिँ एकदमै सजिलोसँग काइनमास्टरबाट चाहिँ हामीले कसरी थम्बनेल बनाउने भन्ने कुरा चाहिँ मैले तपाईहरुलाई सिकाउने छु। जुन मैले तपाईहरुलाई चाहिँ अगाडि थम्बनेल देखाइरहेको छु सेम यही थम्बनेल बनाएर चाहिँ मैले तपाईहरुलाई चाहिँ देखाउने छु। तपाईहरुले चाहिँ अब कुन भिडियो कस्तो तरिकाको भिडियो बनाउनुहुन्छ त्यो अनुसारको चाहिँ तपाईले चाहिँ क्याटेगोरी चुज गरेर तपाईले आफ्नो थम्बनेल बनाउन सक्नुहुन्छ। तर म चाहिँ तपाईहरुलाई चाहिँ यो मैले जुन तपाईहरुलाई थम्बनेल शो गरिराखेको छु अगाडि सेम यही थम्बनेल चाहिँ कसरी बनाउन सकिन्छ 2 मिनेटमा भनेर मैले अलरेडी देखाइसकेको छु। मैले धेरै समय लिन्न, त्यही भएर चाहिँ मैले तपाईहरुलाई फटाफट एकदमै छिटो चाहिँ यो थम्बनेल चाहिँ कसरी यस्तो तरिका बनाउन सकिन्छ भन्ने कुरा चाहिँ मैले सिकाउने छु। साथीहरु त्यो भन्दा पहिले मैले तपाईहरुलाई जहिले पनि भन्ने गर्छु, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्स्क्राइब गर्न नभुल्नुहोला, साथै नजिकको बेल आइकन दबाउनु होला ताकि मैले यस्तै नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ भन्दै साथीहरु लागौं आजको मुख्य विषयवस्तुतिर है त। साथीहरु अब मैले तपाईहरुलाई यहाँनेर चाहिँ काइनमास्टर खोलेर अलरेडी मैले तपाईहरुलाई 1300 लाइनमा लेखिसकेको छु, किनभने ढिलो हुन्छ भनेर। तपाईहरुले पनि न्यू प्रोजेक्टलाई चाहिँ क्लिक गरेर प्लस आइकनलाई क्लिक गरिसकेपछि 1300 मा चाहिँ आउनु होला। त्यसपछि अब म तपाईहरुलाई चाहिँ सेम जस्तोको जस्तै मैले जुन यहाँनेर तपाईहरुले देख्नु सक्नुहुन्छ साइडमा थम्बनेल चाहिँ सेम यस्तै खालको थम्बनेल चाहिँ म तपाईहरुलाई चाहिँ बनाएर देखाउँछु है त। जस्तै कि मानिलिउँ मैले चाहिँ यहाँनेर एउटा इमेज लिन्छु, तपाईहरुले पनि यसरी एउटा इमेज लिनुहोस्। यसरी इमेज लिएपछि तपाईले चाहिँ अब कुन इमेजमा चाहिँ तपाईले थम्बनेल बनाउन चाहनुहुन्छ त्यही तरिकाको चाहिँ तपाईले चाहिँ इमेज लिन सक्नुहुन्छ। यदि यस्तैमा बनाउन पनि सक्नुहुन्छ, होइन मैले चाहिँ अब सेम त्यही थम्बनेल बनाउँदै छु, त्यही भएर चाहिँ यहाँनेर चाहिँ मैले चाहिँ फेरि मिडियामा गएर त्यो इमेज चाहिँ म लिँदै छु। अब जस्तो कि मैले यो इमेज लिए, यसलाई चाहिँ स्प्लिट टु फुल स्क्रिन गरिदिनुस्। यसरी गरेपछि तपाईको यो पुरै स्क्रिनमा देखिनेछ। अब जस्तो कि मैले चाहिँ यहाँनेर चाहिँ तपाईहरुको माझमा सेम जस्तोको जस्तै थम्बनेल बनाएर देखाउने छु, त्यही भएर चाहिँ यस्तो गरेपछि तपाईले फेरि पनि एउटा इमेज लिनुहोस्, सेतो इमेज लिनुहोस्। सेतो इमेज लिएर चाहिँ मैले यहाँनेर त्यो इमेजलाई यहाँनेर साइडमा राख्दिन्छु। अब अर्को तपाईले पनि फेरि पनि सेम यस्तै खालको डुप्लिकेट गर्नुहोस्। डुप्लिकेट गरेर यसलाई पनि यसरी तान्नुहोस् है, यिनीहरु चाहिँ बराबर यसरी राख्दिनुहोस्। यसरी बराबर राखिदिएपछि अब जस्तै कि मानिलिउँ मैले चाहिँ यहाँनेर चाहिँ मेरो जस्तो थम्बनेल बनाउनुहोस् केवल 2 मिनेटमा भनेर लेखेको छु हैन त। अब सिम्पली अब यहाँनेर चाहिँ मैले लेखिदिन्छु। अब तपाईहरुले पनि यहाँनेर चाहिँ नेपालीमा आफ्नो बनाउनुस् जुन चाहिँ आफ्नो काइनमास्टर, त्यसपछि सिम्पली तपाईले चाहिँ यहाँनेर मेरो भनेर चाहिँ लेख्नुस् है। अब मेरो भनेर मैले लेखिदिन्छु, मेरो जस्तो हैन, जस्तो ओके। यति गरेर चाहिँ तपाईले चाहिँ अब स्टाइल चुज गर्नुस् आफ्नो चाहिँ जुन चाहिँ तपाईको चाहिँ देवनागरी स्टाइल चाहिँ चुज गर्नु होला यहाँनेर। अब यसरी चाहिँ सिम्पली मैले चाहिँ राख्दिन्छु। अब जस्तै कि यति गरिसकेपछि मेरो जस्तो भयो। अब यहाँनेर सिम्पली तपाईले चाहिँ थम्बनेल लेख्नु होला इंग्लिशमा है। अब यहाँनेर ठुलो अक्षर बनाउनुस् अनि त्यसपछि थम्बनेल भनेर चाहिँ लेखिदिनुस्। अब यहाँनेर थम्बनेल भयो। अब यसलाई चाहिँ तपाईले चाहिँ चुज गरेर सिम्पली ल्याटिनमा जानुस्। त्यसपछि यहाँनेर देख्न सक्नुहुन्छ यो चाहिँ लेग्युगाटिक छ, सिम्पली यसलाई चाहिँ चुज गर्नुस्। यसलाई चुज गरेर यहाँनेर चाहिँ सिम्पली यसरी राख्दिनुस्, यसरी राख्दिनुस्। अब यहाँनेर तपाईले चाहिँ एउटा फेरि सेतो इमेज ल्याउनुहोस् है। सेतो इमेजलाई क्लिक गर्नुहोस्। यसरी क्लिक गरेर अब यसलाई चाहिँ तपाईले चाहिँ यहाँनेर राख्दिनुस्। यहाँनेर राखेपछि यसलाई चाहिँ कलरमा जानुस्। त्यसपछि रातो कलर बनाउनुस्। यसरी रातो कलर बनाएपछि यहाँ फेरि तपाईले चाहिँ थम्बनेलमा क्लिक गर्नुहोस्। थम्बनेलमा क्लिक गरेर यसलाई चाहिँ फन्ट गरिदिनुस्। फन्टमा आइसकेको छ। अब सिम्पली तपाईको यो इमेज रातो छ, यसलाई फेरि क्लिक गर्नुस्। त्यसपछि यहाँ क्रपमा जानुस्। क्रपमा गएर चाहिँ यसलाई ठ्याक्कै यसरी मिलाउनुहोस्। यसरी मिलाएर चाहिँ तपाईले चाहिँ यसलाई चाहिँ
काट्दिनुस् यसरी मिलाएर राख्नुहोस् है यसरी मिलाएर राख्नुहोस् अब यहाँ हेर्न सक्नुहुन्छ के डिजाइन बनिसकेको छ अब मेरो जस्तो थम्बनेल अब बनाउन सिक्नुहोस् भनेर चाहिँ लेखौँ है त अब नेपालीमा सिम्पली लेखिदिउँ अब बनाउन सिक्नुहोस् भनेर चाहिँ लेखिदिन्छु है त अब तपाईहरुले पनि लेख्नुहोस् यसरी चाहिँ सिक्नुहोस् भनेर चाहिँ यसरी लेखेर फेरि पनि तपाईले चाहिँ यहाँनेरि स्टाइल चुज गरिदिनुस् अब कुन स्टाइलमा तपाईले चाहिँ राख्न सक्नुहुन्छ म चाहिँ राजधानी बोल्डमा राख्दिन्छु अब यति गरेर चाहिँ यहाँनेरि यहाँ सिम्पली राख्दिन्छु अब यति गरिसकेपछि अब हामीले चाहिँ के राख्नुपर्छ भन्दाखेरि केवल 2 मिनेट हैन त सेम मैले यहाँ थम्बनेल देखाइरहेको छु सेम त्यही थम्बनेल चाहिँ मैले तपाईलाई यहाँ सिकाइरहेको छु केवल 2 मिनेटमा है केवल 2 मिनेट केवल 2 मिनेटमा ओके केवल 2 मिनेटमा यति गरेर चाहिँ मैले तपाईहरुलाई चाहिँ यस्तै चाहिँ थम्बनेल देखाएको छु हैन त तपाईहरुले यहाँ साइडमा देख्दै हुनुहुन्छ सही यस्तै खालको थम्बनेल ओके साथीहरु अब यसलाई पनि हामीले चाहिँ सिम्पली एउटा चाहिँ इमेज ल्याउँ सेतो इमेज ल्याएर चाहिँ सिम्पली अब हामीले फेरि यसलाई पनि यसरी तानौं यहाँ तानेर चाहिँ यहाँ साइडमा राख्दिनुस् अब सिम्पली फेरि कलरमा जानुस् त्यसपछि यसलाई रातो बनाइदिनुस् अब त्यसपछि तपाईले चाहिँ जुन चाहिँ तपाईको केवल 2 मिनेट छ सिम्पली यसलाई चाहिँ फन्ट गरिदिनुस् फेरि अब तपाईले चाहिँ जुन तपाईको इमेज छ यसलाई चाहिँ क्लिक गरेर फेरि क्रोपिङमा जानुस् क्रोपिङमा गएर सिम्पली तपाईले चाहिँ यसलाई पनि यसरी फेरि मिलाएर यहाँनेर काट्दिनुस् यति काटिसकेपछि अब यहाँनेर तपाईले देख्न सक्नुहुन्छ साथीहरु यो चाहिँ डिजाइन लगभग आइसकेको छ है अब सिम्पली जुन मैले तपाईहरुलाई चाहिँ यहाँनेर मेरो थम्बनेलमा देखाइरहेको छु साइडमा अब त्यो इमेज चाहिँ म लिँदै छु तपाईहरुले पनि इमेज यहाँ लिन सक्नुहुन्छ तपाईले राख्न सक्नुहुन्छ जुन मैले चाहिँ इमेज चाहिँ यहाँ ल्याएर राख्दिन्छु है त अब जस्तै कि मैले कुनै पनि इमेज चाहिँ यसरी ल्याएर चाहिँ यहाँनेर राख्दिन्छु यहाँनेर क्रोपिङमा चाहिँ अब तपाईले चाहिँ साइज घटाउनुस् त्यसपछि यहाँनेर सानो बनाएर ताकि यो सेतो चाहिँ मैले किन लिएको भन्दाखेरि यहाँनेर कभर चाहिँ राम्रो देखिन्छ भनेर चाहिँ मैले लिएको हैन अब तपाईले चाहिँ मिलाएर ठ्याक्कै यहाँ यसरी चाहिँ राख्न सक्नुहुन्छ है ठ्याक्कै मिलाएर कभर राख्न सक्नुहुन्छ साइडमा चाहिँ सेतो कभर देखिन्छ है यसरी चाहिँ तपाईले मजाले मिलाएर राख्नु होला यसरी मिलाएर राख्नुस् अब म चाहिँ अलिकति ढिलो हुँदैछ त्यही भएर चाहिँ सकभर छिटो गर्छु है अब तपाईहरुले चाहिँ यसरी राख्नुस् अब जस्तै कि अब अर्को पनि तपाईले चाहिँ यहाँनेर ल्याएर राख्न सक्नुहुन्छ म चाहिँ सिम्पली यसैलाई चाहिँ कपी गरिदिन्छु है तपाईहरुको एक्जाम्पलको लागि मात्र डुप्लिकेट बनाउँछु त्यसपछि यहाँनेर फेरि सार्दिन्छु यहाँनेर ठ्याक्कै सारेर राख्दिन्छु है त अब यसरी राखेको छु साथीहरु अब सिम्पली चाहिँ मैले एउटा इमेज तपाईहरुले आफ्नो इमेज चाहिँ लिनु होला जुन चाहिँ इमेजको ब्याकग्राउन्ड हटाउनु होला ब्याकग्राउन्ड इमेज चाहिँ कसरी हटाउने भन्ने तपाईलाई थाहा छैन भने मेरो भिडियोमा चाहिँ तपाईले चाहिँ सजिलोसँग ब्याकग्राउन्ड इमेज चाहिँ कसरी हटाउने भन्ने चाहिँ तपाईले पाउन सक्नुहुन्छ तपाईहरु प्लेलिस्टमा गएर मजाले हेर्नु होला यहाँनेर तपाईले देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँनेर मेरो इमेज ब्याकग्राउन्ड चाहिँ हटाएको छु जुन चाहिँ मैले तपाईहरु माझमा चाहिँ यहाँनेर अब एउटा ल्याउँछु अब जस्तै कि तपाईहरुलाई चाहिँ यही इमेज चाहिँ मैले चाहिँ यहाँनेर शो गरिरहेको छु त्यही भएर चाहिँ तपाईले चाहिँ इमेज ब्याकग्राउन्ड हटाएपछि आफूले चाहिएको अनुसार क्रप गर्नुस् कति तपाईले चाहिन्छ त्यो अनुसारको क्रप गरेर तपाईले चाहिँ यसलाई चाहिँ जुम आउट गर्न सक्नुहुन्छ ठुलो बनाउन सक्नुहुन्छ है अब जस्तै कि मेरो फोटो चाहिँ एकतिर फर्किरहेको छ त्यही भएर चाहिँ तपाईले चाहिँ यहाँ ट्रान्सफर्ममा जानुस् ट्रान्सफर्म गरेर चाहिँ तपाईले चाहिँ यहाँनेर चाहिँ यसलाई चाहिँ अर्कोपट्टि घुमाउन सक्नुहुन्छ अब यसरी चाहिँ घुमाएर चाहिँ यसलाई जुम गरेर यहाँनेर यसरी राख्नुहोस् यसरी मैले चाहिँ राख्दिन्छु अब यसरी राखिसकेपछि साथीहरु अब जस्तै कि मैले चाहिँ यहाँनेर चाहिँ एउटा एरो लिएको छु तपाईहरुले पनि एरो ल्याउन सक्नुहुन्छ जुन चाहिँ एरो चाहिँ तपाईले चाहिँ सजिलोसँग क्रोममा गएर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ जसको चाहिँ तपाईले पीएनजी मा चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ जस्तै कि मानिलिउ एउटा एरो चाहिँ मैले यहाँनेर क्रप गरेर धेरै एरोहरु मैले डाउनलोड गरेको छु त्यही भएर चाहिँ यहाँनेर चाहिँ क्रप गरेर एउटा एरो मात्र लिन्छु है अब यसरी चाहिँ एउटा एरो लिएर यहाँनेर चाहिँ ठ्याक्कै यसरी राख्दिन्छु अब यसरी राखेपछि साथीहरु अब हामीले चाहिँ केबाट बनाउँदै छौं त जस्तै कि मैले पिक्सल एप र KineMaster देखाएको छु तपाईले पिक्सल एपको लोगो डाउनलोड गर्नुस् यसरी चाहिँ सिम्पली पिक्सल एपको लोगो डाउनलोड गरेको छ या छैन तपाईसँग यसरी डाउनलोड गरेर
अब मैले चाहिँ तपाईलाई एक्जाम्पल मात्र दिइरहेको छु तपाईले चाहिँ कुन क्याटेगोरीको थम्बनेल बनाउँदै हुनुहुन्छ त्यही क्याटेगोरीको तपाईले चाहिँ इमेजहरु चाहिँ डाउनलोड गर्नु होला है अनि यसरी चाहिँ राख्नुस् जस्तो कि मैले चाहिँ अब यसलाई चाहिँ सिम्पली क्रप गर्दिन्छु क्रप गर्नुको लागि चाहिँ मैले गोलो लिन्छु गोलो लिएर चाहिँ सिम्पली यसलाई चाहिँ यसरी चाहिँ राख्दिन्छु अब तपाईले चाहिँ आफुलाई चाहिएको जति चाहिँ तपाईले चाहिँ गोलो राखेर यसरी क्रप गरेर चाहिँ राख्न सक्नुहुन्छ अब म जस्तै कि मिलाएर यहाँनेर यसरी राख्दिन्छु अब तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनेर चाहिँ मैले राखिदिए अब पिक्सल एपको चाहिँ लोगो राखिसकेको छु अब काइनमास्टरको पनि यसरी चाहिँ सिम्पली क्लिक गर्छु त्यसपछि यसलाई पनि मैले क्रप गर्छु यहाँ चाहिँ शेप चाहिँ गोलो आकारको मैले लिन्छु अब तपाईहरुले यहाँनेर देख्न सक्नुहुन्छ अब सिम्पली मैले चाहिँ यसलाई चाहिँ यसरी गर्छु अब गोलो आकारको ल्याएर यहाँनेर सिम्पली अब यसरी चाहिँ मिलाउँछु यसरी तपाईले पनि मिलाउनुस् ताकि तपाईको चाहिँ सुन्दर देखिन्छ है अब सिम्पली मैले चाहिँ अब यहाँनेर यो काइनमास्टरको पनि ठ्याक्कै यहाँनेर राख्दिन्छु अब यसरी काइनमास्टरको पनि लोगो चाहिँ सिम्पली यसरी राख्दिन्छु अब यसरी राखिसकेपछि तपाईहरुले चाहिँ देख्न सक्नुहुन्छ अब यो चाहिँ टोटली डिजाइन चाहिँ बनिसकेको छ है साथीहरुले तपाईहरुले देख्न सक्नुहुन्छ टोटल डिजाइन बनिसकेको छ अब जस्तै कि यहाँनेर चाहिँ अब मान्यौ मैले युट्युबको लोगो पनि राखेको छु है अब युट्युबको लोगो पनि PNG बाट चाहिँ तपाईले डाउनलोड गर्न सक्नुहुन्छ जस्तै कि मैले चाहिँ युट्युबको लोगो चाहिँ यहाँनेर PNG बाट डाउनलोड गरेको चाहिँ यहाँनेर चाहिँ सिम्पली यसरी गरेर यहाँनेर घुमाएर राख्दिन्छु अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ मैले घुमाएर राख्दिन्छु अब मेरो जुन इमेजको टाउको चाहिँ छोपिरहेको छ यसलाई फेरि क्लिक गरेर हामीले चाहिँ यहाँनेर चाहिँ फन्ट गर्न सक्छौं है अब जस्तै कि फन्ट गर्नेबित्तिकै अगाडि आइहाल्छ अब यहाँनेर देख्न सक्नुहुन्छ मैले यहाँ माथि चाहिँ युट्युबको लोगो पनि हालेको छु अब जस्तै कि तपाईले पनि युट्युबको लोगो डाउनलोड गर्नुस् त्यसपछि यहाँनेर साइडमा क्लिक गरेर यहाँनेर तपाईले युट्युबको लोगो राख्दिनुस् यसरी राख्नेबित्तिकै हाम्रो चाहिँ थम्बनेल चाहिँ एकदमै सुन्दर बनिसकेको छ अब जस्तै कि मैले चाहिँ यहाँनेर अझै यहाँ मेरो मोबाइलमा चाहिँ जुन तपाईले देख्न सक्नुहुन्छ यो मोबाइलमा चाहिँ थम्बनेलको इमेज पनि हालेको छु है अब तपाईले चाहिँ थम्बनेलको इमेज चाहिँ सिम्पली यहाँनेर कुनै पनि तपाईले ल्याएर पनि राख्न सक्नुहुन्छ जस्तै कि मैले चाहिँ एउटा मान्लियौ यही चाहिँ इमेज चाहिँ सानो बनाएर चाहिँ सानो बनाउनुस् यसरी सानो बनाएर यहाँनेर ल्याएर राख्न पनि सक्छौं है यसरी चाहिँ यहाँनेर यहाँ बीचमा पनि मिलाएर राख्न सक्छौं अब यसरी मिलाएर राख्न सक्छौं हैन भने तपाईले चाहिँ अब मैले चाहिँ यसरी राख्दिन्छु अब यसरी राख्नेबित्तिकै अब यो चाहिँ सुन्दर भइसकेको छ अब सिम्पली यसलाई चाहिँ हामीले चाहिँ क्याप्चर गर्न सक्छौं यहाँनेर चाहिँ देब्रे साइडमा देख्न सक्नुहुन्छ क्याप्चर यसलाई चाहिँ सिम्पली क्लिक गर्नुस् त्यसपछि क्याप्चर एन्ड सेभ गरिदिनुस् यति गरिदिनुस् यति गरेपछि हाम्रो चाहिँ सिम्पली थम्बनेल चाहिँ अलरेडी बनिसकेको छ साथीहरु यस्तो तरिकाले चाहिँ तपाईले चाहिँ अब सजिलैसँग थम्बनेल बनाउन सक्नुहुन्छ ताकि तपाईले चाहिँ यस्तो खालको एकदमै थम्बनेल बनाउनु भयो भने चाहिँ तपाईको भिडियो चाहिँ एकदमै ग्रो अप हुन्छ किनकि सबैभन्दा अगाडि भनेको तपाईको अडियन्समा पुग्ने भनेको तपाईको थम्बनेल हो त्यही भएर चाहिँ तपाईले चाहिँ यसरी थम्बनेल एकदम राम्रो खालको बनाउनुस् ताकि तपाईको चाहिँ भिडियो चाहिँ साथीहरु जस्तै कि तपाईको अडियन्सले चाहिँ क्लिक गर्नुपर्ने अवस्था होस् कि ताकि तपाईको थम्बनेल चाहिँ एकदम राम्रो भएको कारणले गर्दाखेरि अब सिम्पली हाम्रो चाहिँ थम्बनेल बनिसकेको छ सेभ पनि भइसक्यो अब सिम्पली हामीले चेक गरौँ है त अब जस्तै कि अब चाहिँ ग्यालरीमा गएर हेरौँ है त जस्तै कि काइनमास्टरमा भर्खर हामीले चाहिँ क्लिक गरेको सेभ गरेको थम्बनेल चाहिँ यहाँनेर सेभ भइसक्यो तपाईहरुले देख्न सक्नुहुन्छ वेल साथीहरु यस्तो तरिकाले चाहिँ तपाईले चाहिँ सजिलो थम्बनेल बनाउन सक्नुहुन्छ साथीहरु के कति बुझ्नुभयो तपाईले जस्तो जस्तो चाहिँ मलाई कमेन्ट गर्नु होला भन्दै बिदा हुन चाहन्छु बाइ बाइ टेक केयर